एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। क्यामेराम्यान सुरज किरणको साथमा म मीरा राणा भाट। कालिका एचडी टेलिभिजनमा यहाँले साताको आइतबार, बुधबार र शुक्रबार यसै समय कार्यक्रम मेरो विचार हेर्दै आइरहनु भएको छ। कार्यक्रम मेरो विचारमा हामी पछिल्लो समय समाज अनि देशमा भए गरेका समसामयिक विषयवस्तुहरूमा यहाँहरूकै विचार लिने गर्दछौँ, यहाँहरूकै प्रतिक्रिया राख्ने गर्दछौँ। हरेक श्रृङ्खलामा हरेक मेरो विचारका नयाँ एपिसोडहरूमा चाहिँ हामीले पछिल्लो समयका ताजा घटनाक्रमहरूलाई देश र समाजमा घटिराखेका विषयवस्तुहरूलाई माध्यम बनाएर तपाईहरूको प्रतिक्रिया जस्ताको तस्तै पस्कने गर्छौँ। आज पनि हामी मेरो विचारको अर्को एउटा नयाँ श्रृङ्खलालाई लिएर उपस्थित भइसकेका छौँ। आजको मेरो विचारको विषयवस्तु छ पछिल्लो समय देशमा यानि कि नेपालमा कोरोना संक्रमित मृतकको दर बढ्दै जानुमा चाहिँ कमजोरी कसको हो त? जस्तै कि आजभन्दा 4-5 महिना अगाडि चाहिँ नेपाल सरकारले एकदमै कडा रूपमा लकडाउन गरेको थियो। जति बेला चाहिँ एक दिनमा मात्रै होइन, सातामा मात्रै कोरोना संक्रमितको सङ्ख्या चाहिँ जम्मा 1-2 गरेर वृद्धि भइराखेको थियो। लकडाउन बढ्दै गयो, कोरोना संक्रमितको सङ्ख्या पनि बिस्तारै क्रमशः रूपमा वृद्धि हुँदै गयो। तर अहिले नेपाल सरकारले लकडाउन खुकुलो बनाइसकेको छ। हरेक क्षेत्रहरू आफ्नो गतिमा फर्कन सुरु गरिसकेका छन्। होटल व्यवसायदेखि लिएर सार्वजनिक यातायातसम्म सञ्चालन हुन थालिसकेको छ। र कतिपय ठाउँमा त जस्तै उदाहरणकै लागि पर्साको कुरा गरौँ, पर्सामा चाहिँ समुदाय स्तरमै कोरोना फैलिसक्यो भन्ने खालका कुराहरू पनि आइराखेका छन्। किनकि श्रावण महिनामा मात्रै पर्सामा एकदमै धेरै सङ्ख्यामा, अन्य ठाउँको तुलनामा चाहिँ एकदमै धेरै सङ्ख्यामा कोरोना सङ्क्रमितहरूको मृत्यु भइराखेको छ। भलै अरू रोगको शिकार भएको किन नहोस्, तर मृत्यु भइसके पछाडि कोरोना रिपोर्ट चेक जाँच गर्दाखेरि चाहिँ पोजिटिभ देखिएको छ। यही अनुसार पनि नेपालमा दिनानुदिन कोरोना संक्रमित मृतकको सङ्ख्या चाहिँ बढ्दै गइराखेको छ। हो, आज हामी कार्यक्रम मेरो विचारमा यही विषयवस्तु यानि कि पछिल्लो समय नेपालमा कोरोना संक्रमित मृतकको दर बढ्दै जानुमा कमजोरी कसको हो त? के नेपाल सरकारले व्यवस्थापन गर्न नसकेको हो कि लकडाउन खुलाएर गल्ती गरेको हो, या हामी जनमानिसले चाहिँ कमजोरी गरिराखेका छौँ, हेलचक्राइ गरिराखेका छौँ? लकडाउन खुकुलो हुँदैमा चाहिँ जताततै खुलमखुला हिँड्नुपर्छ भनेर सरकारले भनेको छैन। भिडभाडमा नजाने, अनिवार्य रूपमा मास्क र सेनिटाइजरको प्रयोग गर्ने भनेर सरकारले निर्देशन दिँदै पनि कहीँ कतै हामीले पो कमजोरी गरिराखेका छौँ र कोरोना सङ्क्रमणको यो दर यसरी वृद्धि भइराखेको हो कि के लाग्छ त जनतालाई? आज हामी कार्यक्रम मेरो विचारमा यही विषयवस्तुमा जनताकै प्रतिक्रिया बुझ्न लागिराखेका छौँ। सुनौ, हेरौँ उहाँहरूको प्रतिक्रिया। मेरो नाम रामकृष्ण भट्ट, यो भनप 11 यही विशाल चोक हो मेरो घर, यहीँनेरि। अब मैले चाहिँ भन्नुपर्दा कोरोनाको विषयमा राज्यले लकडाउन पहिला जुन बेला गर्यो, 2-4जना विदेशबाट आएका मान्छेहरूलाई देख्दा, भारतबाट आएको मान्छेलाई देख्दा राज्यले हतारिएर चाहिने तपाईँको यो लकडाउन गर्यो। तर त्यो लकडाउन पहिला गर्नुभन्दा पहिला पूर्व राज्यले के गर्नु पर्थ्यो भने बोर्डर चाहिँ सिल गर्नुपर्ने थियो। हाम्रो नेपाली जति आउने नेपालीहरू थिए, इन्डियाबाट आउने नेपालीहरू थिए, त्यहाँनिर खानै नदिएर भोगभोगै उताको चुटाइ, यतातिर आउन्ला, यतातिर चाहिँ चुटाइ, मिचिएर ठेलिएर कति मरे। तर त्यो बेलामा चाहिँ तिनीहरूलाई चाहिँ बरु सहज तरिकाले आउनु दिए भए तिनीहरू कोरोना पुष्टि तिनीहरूलाई हुँदैन थियो, कोरोना त्यति धेरै सङ्क्रमित हुँदैन थिए। तर राज्यले के गर्यो भने तपाईँको त्यो बेलामा चाहिँ उतैतिर रोकेर राखिदिएर उतैतिर आउन नदिने भनेर चाहिँ अहम देखाएर कति नै चाहिँ राम्रो चाहिने अब लकडाउन गर्ने भन्ने बनाउनलाई चाहिँ यो जनतालाई र यस्तो गर्यो यो सरकारले, त्यस्तो गर्यो। तर त्यो गर्नु सट्टा चाहिँ त्यतिखेर चाहिँ हाम्रो नेपालीहरू जति आउन त आउनु पर्ने रहेछ नि, दिनुपर्ने रहेछ नि। पछाडि गएर सङ्क्रमित बढी हुँदैन थिए नेपालीहरू, त्यतिखेर आउनु दिएको भए पछाडि चाहिँ आखिरमा चाहिँ त्यो मान्छे खुइ आउन दिएर, पहिला बरु आउनु दिएर तिनीहरूलाई क्वारेन्टाइन राखेर त्यस पछाडि चाहिँ क्वारेन्टाइनमा राख्ने मान्छे राखिसो इन्डियाबाट आउने आइसक्यो नि, जस्तो आउने जति आइसके पछाडि तपाईँको के गर्नु पर्थ्यो, लकडाउन पछि गर्नु पर्थ्यो। यो WHO ले भनिराखेको पनि थियो यो, किन भन्दा अहिले यो लकडाउनको चाहिँ समय चाहिँ होइन है भनेर। तर यहाँ त कतिपय मान्छेले के भने तपाईँको लकडाउन गर्न ढिला गर्यो पनि भन्ने भेट्टाउन त हाम्रै जनतामा यहीँ बसेर नि भनेके
तर त्यो लकडाउन चाहिँ त्यतिखेर गर्नु थिएन कि त्यतिखेर एकजना चाहिँ तपाईँको अब भन्नै पर्दा फर्स्ट चाहिँ नि कोरोना पुष्टि भएर मरे एउटा महिला कोरोना पुष्टि गरे तर त्यो महिलालाई हामीलाई जहाँसम्म लाग्छ कि कोरोना भएकै होइन तर अब अहिले पछाडि आएर चाहिँ अब अहिले दिनका चाहिँ 3 जना 4 जना 5 जना मरेको छ नि तर यो केही पनि होइन योभन्दा भयावह हाम्रो नेपालमा हुनु बाँकी छ अझै बाँकी छ तर सरकारले यसलाई केही कोही चासो राखेको छैन अब अहिले लकडाउन गर्ने भन्छ लकडाउन गर्ने अब फेरि पनि गर्ने भन्छ तर कतिखेरबाट कहाँ गर्नुपर्ने कसरी गर्नुपर्ने यो नियन्त्रण कसरी गर्नुपर्छ नियन्त्रण भित्र छ कि बाहिर छ कि भन्ने कुरो यो सरकारमा ज्ञान छैन यो अज्ञानी सरकार हो यो सरकारमा त्यत्रो चाहिँ नि विवेक र विचार छैन कुन बेलामा लकडाउन गर्नुपर्छ यो विश्वमा भएर आएको कुरा हो यो कोभिड-19 भन्ने चाहिँ यो रोग चाहिँ नि यहाँ मात्रै होइन विश्वमा भएको हो तर कुन बेलामा लकडाउन गर्नुपर्छ भन्ने कुरो यो सरकारले जानेन नजानेको कारणले गर्दा यो मुलुकमा योभन्दा बढ्ता भयावह हुँदै जान्छ यो मर्नेको सङ्ख्या अहिले 3 जना 4 जना देखिएको छ नि नानी तर यति होइन योभन्दा धेरै बढी हुन्छ यहाँ अझ बढी हुन्छ यहाँ हुनु बाँकी नै छ हेर्दै जानु होला यो हाम्रो चाहिँ नि किन भन्दा हामी पनि अलिकति घमण्डी पारेर यहाँ आएर बसेका छौँ तर हाम्रो नि घमण्ड हो किन भन्दा काम छैन घरमा बस्नु पनि कति टिभी हेर्ने कहाँ कति बस्ने भन्दा हाम्रो बस्ने ठाउँ यो स्टेसन हामी अब भन्ने हो भने कोही अब यस्तै मिडियाहरू आयो भने र पुलिस प्रशासन आयो भने हामी मास्क लाउने अघि मास्क लागेकै थिइनँ मैले अहिले मास्क लाउनु पर्छ भनेर मास्क लगाएको छु मैले तर यो अर्काको लागि होइन यो हाम्रो लागि हो मास्क लाउनु पर्ने भनेको कुरो चाहिँ मेरो सास तपाईँमा नपुगोस् हजुरको सास मसँग नआओस् यसको लागि हो कि तर यो हामीमै चाहिँ नि यो कमजोरी छ त्यति साह्रै स्मरण शक्ति छैन अब त्यस कारणले गर्दा मुलुकमा के भइरहेछ कसो भएको छ यो सरकार चाहिँ नि अन्धा सरकार हो यो सरकारले नियन्त्रण गर्न सक्दैन यो सरकारमा हात यसरी हात उठाउँछ यो अब चाहिँ भन्ने हो भने तपाईँको 20 जना 15-20 जना दिनको मर्न लागेपछि यो सरकारले केही पनि गर्ने पक्षमा छैन नाम ठाकुर प्रसाद पनेरो भोजाटमा बस्छु 11 नम्बरमा यो लकडाउन भएको समयमा सरकारले पहिले साह्रै नै कडा गर्यो र देशबाट ल्याउनु पर्ने मान्छेहरू पनि बेलामा ल्याएन त्यही सरकारको एउटा कमजोरी भयो ल्याइसकेपछि अब जुन हाम्रो देशमा यहाँका मान्छेहरू कति भारत छन् र भारतका मान्छेहरू यहाँ छन् एउटा रोजीरोटीको हिसाब किताबले भारत जाने र भारतका मान्छेहरू नेपाल आउने यो क्रम चाहिँ भारतको सिमानासित जोडिएको हुनाले साह्रै नै मुस्किलको कुरो छ त्यसकाबाट यो सङ्क्रमित बच्नको लागि हामीहरू आफै पनि अलिकति सजग हुनुपर्छ मास्कहरू लगाएर हिँड्ने 2 मिटरको दूरी फरक पारेर हिँड्ने पनि गर्नुपर्छ भने सरकारले यो चाहिँ जाँच्ने कोभिड-19 को चाहिँ यो लक्षणहरू जाँच्ने चाहिँ मापदण्डहरू अलि बढी मात्रामा सजग बनाएर चाहिँ सरकारले गर्नुपर्छ र विदेशबाट आउने र चाहिँ विदेशी देशबाट चाहिँ नेपाल भित्रिने मान्छेहरूलाई बढी निगरानी राख्नुपर्छ तर यहाँ के भइराखेको छ भन्नुहुन्छ भने एउटा सिफारिस अलिकति पैसा दिएदेखि बाहिरका डक्टरहरूले पनि स्वयं डक्टरहरूले पनि अब हेलचक्राइ गरेर एउटा सिफारिस बनाइदिने गाविसले सिफारिस बनाइदिने तपाईको नगरपालिकाले सिफारिस बनाइदिने गरेर पनि मान्छेहरू यता भित्रिएका छन् यसलाई सरकारले राम्रोसित चाहिँ नियन्त्रण गर्नुपर्छ चोक चोकमा चाहिँ गस्ती राख्नुपर्छ र यसमा आफ्नो अर्को यसो त्यसो नभइकिन यो गर्नुपर्छ र यसमा जनताले भन्दा पनि सरकार चनाखो हुनुपर्छ किनभने जनता जान्दैन बुझ्दैन सक्दैन त्यसकारण सरकारले यसलाई सिकाउनुपर्छ र चाहिँ जनचेतना चाहिँ बढीभन्दा बढी सरकारले यसमा चाहिँ पुर्याउनुपर्छ भन्ने मेरो चाहिँ धारणा छ मृतकको सङ्ख्या चाहिँ चेक जाँच नहुनु र चाहिँ तपाईँको लापरवाही गर्नु सरकारले चाहिँ राम्रोसित नियन्त्रण नगर्नु नै यसमा चाहिँ सरकार बढी जिम्मेवार देखिन्छ किनभने सरकार भनेको देशको चाहिँ बाउ हो अब सरहको मान्छे हो मन्त्रीमण्डल भनेको देशको एउटा अभिभावक हो उसले जिम्मा लिनुपर्छ जनताको जिम्मा नलिने मान्छेहरू त्यो पोस्टमा बस्नलाई राम्रो देख्दिनँ मैले यही हो मैले भन्नु मेरो नाम ढुण्डीराज भट्ट बाइपास रोड 11 है अब यो कोरोना सम्बन्धी सरकारको पनि अलिकति चाँडो लकडाउन गर्नुले अलिक यो बढेको छ अलि ढिलो गरे भए पनि थियो अब त्यो बेला भर्खर सुरु भएको थियो लकडाउन गरेर त्यत्रो महिना अब अहिले धमाधम चाहिँ कोरोना बढिराखेको बेला चाहिँ अहिले खुला छ त्यस कारणले अब आफै नै यसमा सतर्क भएर हिँड्ने डुल्ने काम गर्न पर्ने जस्तो मैले देख्छु
दोस्रो कुरा अब सधैँ बन्दै गरिराखेर पनि भएन, खोल्न नि पर्यो, खोल्न पनि पर्यो, नखोलिकन त अब कसैको गरिबको चाहिने रोजीरोटी पनि चल्नु पर्यो, त्यो पनि समस्या छ। त्यस कारणले यो अब सकभर आफै नै होसियारका साथ होसियार हुने, बेकाममा चाहिने घाट बजार नजाने, त्यही नै गर्ने, त्यही नै मेरो भनाइ छ। अब यो जनताको चाहिने कमजोरी छ, लापरवाही गरेर हिँड्ने डुल्ने जुन्ने, अब जुन मास नलाउने यता गर्ने भए त अब तातो पानी सात पानी खानु पर्यो, तातो पानी नखाने हेलचक्राइ गरेपछि त मृत्यु हुने नै भयो। मेरो नाम थमनारायण लामिछाने, भरतपुर 11 बाइपास रोड। अब कोरोनाको विषयमा सरकारले जुन पहिला सबल दियो, लकडाउन गर्यो, यो देशै नचल्ने भयो क्या। चलायमान नभए त देश त चल्दैन, बाध्य हो सरकारले खोल्यो। त्यो जनताले के बुझ्नु पर्यो भने सरकारले खोले पनि सुरक्षा आफ्नो लागि हो, भिडभाड नजाने, मास्क प्रयोग गर्नुपर्छ, जो जम्मै कमजोरी जनताको हो। सरकार गर्ने के हो भने इन्डिया आउने नाकाहरू सिल गर्ने, सरकारले गर्ने त्यो हो। अरू सबै जनताको कमजोरी, जनताले चाहिँ आफै सचेत हुनुपर्छ। मैले जाने त्यही हो। अरू के भन्नुपर्छ अरू? ए अब जनता आफै सचेत भएन भने जनता त सबैलाई मर्दै डर मान्नु पऱ्यो नि। सरकारले सबै गर्न सक्दैन, सरकार चाहिँ निर्देशन नीति दिने हो, उसले नीति दियो, त्यो सजग भनेकै छ, संसार मिडिया बोलेकै छ। त्यो त हामी आफै सजग भएर भिडमा नजाने, भिडभाड नगर्ने, मास्क लगाएर हिँड्ने गऱ्यो भने दिल्ली जस्तो त अमेरिका जता मास्क लगाएर हिँडेका छन् भन्ने मान्छे, त्यहाँ त मान्छे बचिया छ नि त, त्यहाँ कोरोना ला छैन। मेरो आफ्नै नाति दिल्लीमा सिए पढ्न गएको, यत्रो समयसम्म बस्यो, आइजा त्यहाँ क्याम्पस चलेन भएर निजी गाडीमा ल्याएको, यहाँ आउँदा उसलाई नेगेटिभ भयो, पोजिटिभ निक्लिएन भने सजग रह्यो भने कहीँ पनि केही हिँडेर जहाँ गयो नि केही होइन। तर मास्कमा जानु भएन, भिडभाड गर्नु भएन, मास्क प्रयोग गर्नु पऱ्यो, सिन्चार लगाउनु पऱ्यो, सचेत आफू हुने हो। हामी आफै सचेत नहुने, सरकारलाई दोष दिएर के काम? सरकारले नीति दिने दिइरहेछ। कोरोना लागेको मर्ने दोष त जनताको हो, तर जनताले त्यतिखेर बुझेनन्। अब सचेत हुनु पऱ्यो, किन कोरोना लागेको भन्दा मान्छे अहिले आत्महत्या गर्ने मान्छे बढेको छ। कोरोना कारणले मान्छे राहत पाएको, सरकार कमजोरी हो कि 10 लाख रुपियाँ खर्च, 10 अरब रुपियाँ खर्च भनेको छ, जनताले केही पाएको छैन। त्यो खानाका पिराले कोरोना भन्दा त्यो लकडाउनको कारणले मान्छे मरे, आत्महत्या गरे। कसैको होटल चलेको छैन, कसैको बस चलेको छैन, कसैको ड्राइभरले खानु पाएको छैन, कि त मर्ने भयो नि। कोरोनाले मरेर आत्महत्या गरेर मरेका छन् धेरै मान्छे। भने यो कमजोरी सरकारको हो, कोरोना लाएर मर्नु आफ्नै कमजोरी हो। हजुर, यतिन्जेलसम्म यहाँहरूले कार्यक्रम मेरो विचारमा रहेर आजको विषयवस्तु यानि कि आजको मेरो विचारमा हामीले विषयवस्तु लिएर आएका थियौँ। पछिल्लो समय नेपालमा कोरोना सङ्क्रमित मृतकको दर बढ्दै जानुमा कमजोरी कसको हो त? व्यवस्थापन, सरकारको व्यवस्थापनको हो या मानिसहरू नै, समुदायका मानिसहरू नै यसमा लापरवाही गरिरहेका छन् त? यो विषयमा जनताको प्रतिक्रिया, जनताको विचार यहाँले हेरिसक्नु भएको छ। यो सँगसँगै अब भने हामी कार्यक्रम मेरो विचारको निकै अन्तिम चरणमा छौँ। मेरो विचारको लागि छुट्याइएको निर्धारित समयले नेटो काट्न लागिसकेको छ। मेरो विचार तपाईँलाई कस्तो लाग्यो? तपाईले सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। कार्यक्रम मेरो विचारको अर्को श्रृङ्खलामा फेरि पनि हामी यसरी नै एउटा नयाँ विषयवस्तु, फरक विषयवस्तु र फरक व्यक्तिका फरक प्रतिक्रिया लिएर अवश्य पनि उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई अन्तर हृदयदेखि नै धन्यवाद। क्यामेराबाट साथ दिनुहुने साथी सुरज किरणप्रति सविशेष आभार। मेरो विचारको आजको यो श्रृङ्खलाबाट मीरा राणा भाट छुट्टिने आज्ञा चाहन्छु। लकडाउन खुलेको मात्रै हो, कोरोना सकिएकै होइन। त्यसैले सबैजना आफ्नो, समाजको र देशको लागि सचेत रहनुहोला। नमस्कार।